फलामको शक्ति र गुणले भरिएको प्राइम बिलेटबाट बनेको कार्बन, म्याङ्गनिज, सल्फर र फस्फोरसको सन्तुलित सम्मिश्रण भएको, आकारमा समानता अनि तौलमा एकरूपता रहेको, गुणस्तरमा उत्कृष्ट हरेक निर्माणको मेरुदण्ड पञ्चकन्या 500 XT र 550 XT। आजको पोलिटिकल सिनारियो हेर्दाखेरि होइन म हजुरलाई क्लियरली सोधिहाल्छु होइन, इन्टरनेसनल तर्फ जानु अगाडि नेपालमा जुन पोलिटिकल अस्थिरता भयो नि, आइम टकिङ अबाउट सेप्टेम्बर 8 होइन, सेप्टेम्बर 8 को जुन जेनजीको मुभमेन्ट थियो होइन, त्यो मुभमेन्टलाई इन्टरनेसनल कम्युनिटीले कसरी हेरेको छ? मलाई लाग्छ यसलाई पोजिटिभली हेरेको छ। किन त्यो जेनजीको मुभमेन्ट के भनेर स्टार्ट भयो भने एगेन्स्ट करप्सन भन्यो। एगेन्स्ट करप्सनकै त्यो नेपो बेबिजदेखि सबै भइरहेको थियो, त्यसको विरुद्धमा सरकारले ब्यान गर्यो भनेर अनि त्यसको प्रोटेस्ट। त्यसले गर्दा के स्टार्ट भने युथ आर राइजिङ एगेन्स्ट करप्सन एन्ड द्याट इज द गुड साइन फर एभ्री वान। म पनि खुसी थिएँ, मैले पनि बिहान पोस्टर सेयर गरेको थिएँ जानुपर्छ भनेर। म प्लान पनि गरिरहेको थिएँ 12-1 बजीतिर म पुग्छु भनेर मानेश्वर, तर त्योभन्दा पहिले गोली चल्यो, म गइनँ। म टिभीबाट इन्टरभ्यू दिन थालेँ। त्यसले गर्दा त्यो इन्टरनेसनल कम्युनिटी सबैले राम्रो देख्छ, मलाई नेपालीहरूले पनि दियो। त्यही भएर त हामीले सोचेको भन्दा ठुलो चेन्ज भयो। न त्यसै कोही पनि सोचे त्यति मान्छे आउला भनेर सोचेको थिएन कसैले, त्यस्तो चेन्जै होला भनेर। त्यो एउटा के देखिन्छ, एभ्री वान वाज सो मच फ्रस्ट्रेटेड दे वान्टेड चेन्ज। युथ मात्र थिएन, सबैजना चेन्ज चाहन्थे। इनफ्याक्ट इभन पिपल इन ओलीज पार्टी वान्टेड चेन्ज, जुन कसैले यहाँ भन्न खोजिरहेको छैन। ओली बाहेक सबै चेन्ज चाहन्छ विदिन द ओलीज पार्टी, बट ओली इज सो स्ट्रङ द्याट दे आर नट एबल टु स्पिक अप। त्यसले गर्दा यो भइदिए हुन्थ्यो अनि हामीले सजिलो हुन्थ्यो, त्यस्तो भन्ने ओलीको पार्टीमा पनि छ। अरूको छोडिदिउँ, माओइस्ट वान्टेड चेन्ज, कङ्ग्रेस सबै चाहन्थे होइन। त्यो छ सिभिल सोसाइटी, मिडिया जसरी चाहिँ एउटा चलिरहेको थियो त्यो पिपल फ्रस्ट्रेटेड। म्युजिकल चेयर, ओपिएम कहिले यो मिलिरहेछ होइन, कङ्ग्रेस युएमएल मिलिरहेछ, युएमएल माओइस्ट घुमिफिरी त्यही मान्छेको फेस हेर्नु, इट्स लाइक जिस्के जस्तो क्या, सत्ता चलाउनु जिस्किरहेको जस्तो क्या। कुर्सीको भ्यालु नै छैन। तपाईँ एकछिन म टोइलेट गएर तपाईँ बस्दिनु चेयरमा भने जस्तो त्यही भइरहेको थियो नि देशमा। इट वाज सो फ्रस्ट्रेटिङ। एभ्री डे 2000भन्दा बढी मान्छे विदेश गइरहेछ मर्नको लागि होइन, कतारहरूतिर होइन। तपाईँ इन्भेस्ट गर्नुहुन्छ त यु आर नट स्योर इन्भेस्टमेन्ट के हुन्छ भनेर। सहकारीमा बिचरा गरिबले पैसा हालिरहेछ, त्यो पनि खाइदिइरहेको छ। सोच्नु न, पैसा नभएकोले सहकारी हालिरहेछ। सहकारी अलिकति पेपर सजिलो हुने हो नि त होइन। त्यो छ। तपाईँको केही इन्स्टिट्युसन छैन, तपाईँ करप्सनको त कुरै छोडिदिनु। विदाउट करप्सन एउटा जब लाइसेन्स लिन त घुस खुवाउनुपर्छ, नागरिकता लिन घुस खुवाउनुपर्छ, त्यस्तो सिचुएसन थियो। सो पिपल वे भेरी फ्रस्ट्रेटेड, दे डिडन्ट नो वेयर टु एक्सप्रेस होइन। पोलिटिकल पार्टी नयाँ जन्मायो, त्यो पनि त्यस्तै। माओवादीले फ्रुट ट्रान्सफर, त्यो पनि त्यस्तै। नयाँ पार्टी आउँछ, त्यो पनि करप्ट भइदिन्छ। इनफ्याक्ट मलाई त कहिले काहीँ लाग्छ कि हाम्रो युथ आर मोर करप्ट देन द प्रिभियस जेनेरेसन। वाइ वुड यु से द्याट? किनभने छिटो चेन्ज चाहिरहेछ क्या। तपाईँको उसले चाहिँ पैसा दिएर छिटो चेन्ज आयो, उसले एकदम छिटो छिटो चेन्ज खोजिरहेछ युथहरू। दे डोन्ट ह्याभ द्याट प्यासन्स होइन। एटलिस्ट प्रचण्ड 10 वर्षपछि जुन पावर एचिभ गर्यो नि, अहिलेको जेनजी मुभमेन्ट के छ, सबै आजै मन्त्री बन्न खोजिरहेको छैन, आजै नेता बन्न खोजिरहेको छैन। त्योबाट देखिन्छ प्यासन्स। हेर्नु अहिले पोलिटिकल पार्टी कति रेजिस्टर भयो, कसरी गइरहेछ होइन। लेट्स होप वी गेट टु बेटर, बट त्यस्तो सिचुएसन छ क्या। अनि म्यासिभ फ्रस्ट्रेसन इन द कन्ट्री। कसैले केही गर्छु केही गर्ला त्यो सोच्नै सक्दैन क्या। ओभरनाइट टपल भएको आज फर्केर हेर्दाखेरि हाम्रै नेबर्सहरू नि त श्रीलङ्कामा 2021 इफ आई एम नट मिस्टेकन होइन, इफ आई एम नट मिस्टेकन राजपक्षहरूको मैले कुरा गर्दैछु होइन। श्रीलङ्काको जुन टपल भयो त्यसको पछाडि हामीले आज फर्केर हेर्दाखेरि भेरी सिमिलर टु अस। उनीहरू पनि फ्रस्ट्रेटेड भयो श्रीलङ्कन्स। श्रीलङ्कामा मेजोरिटी गभर्मेन्ट जस्तै थियो, बङ्गलादेशमा त्यस्तै थियो, यहाँ पनि थिएन। श्रीलङ्कामा बसौँ न अहिलेको होइन। श्रीलङ्का क्लोज एलाइज विथ इन्डिया, क्लोज एलाइज विथ चाइना, पोर्टै बनायो इफ आई एम नट मिस्टेकन होइन। इन्डिया र चाइनाको बिचको रिलेसनसिप हेर्दाखेरि श्रीलङ्कासँग चाहिँ के थियो जस्तो लाग्छ? हजुरको स्टडीले के बताउँछ? राजापक्ष जब पावरमा आयो नि, हि डिड म्यासिभ करप्सन्स। उसले चाहिँ चाइनासँग ठुल्ठुलो पोर्टहरू बनायो र त्यसमा म्यासिभ करप्सन पनि इन्भल्भ थियो
होइन हम्बनटोटा पोर्ट एउटा भयो अहिले हामी सुनिरहेछौँ डेथ ट्र्यापको कुराहरू गर्छौँ त्योसँगै कोलम्बो पोर्ट सिटी थियो त्यहाँ हम्बनटोटामा जुन चाहिँ राजापक्षको आफ्नै होम टाउन थियो कन्स्टिट्युन्सी थियो उसले त्यसलाई म्यासिभ करप्सन त्यहाँ गर्यो क्या चुनावको लागि पैसाहरू लियो चाइनिजसँग त्यसले गर्दा पिपल सो फ्रस्ट्रेटेड त्यहाँ मेजोरिटी गभर्मेन्ट हुँदाखेरि पनि राजापक्षलाई च्यालेन्ज भयो युथहरूसँग त्यहाँको उयोसँग त्यसले गर्दा श्रीलङ्कामा तपाईँको के थियो भने अर्को के भयो भने कन्ट्री रिसेसनमा पनि गयो होइन त्यही बेला कोभिड आयो अरू पनि त्यसले गर्दा इकोनोमिक फ्रस्ट्रेसन र एउटा राजापक्षको वे अफ वर्किङ करप्सन सबै कम्बाइन भएर त्यो भल्केनो जस्तो इरप्ट भएको मात्रै हो त्यो बेला जाउँ न देखाउ त भिडियोजहरू त्यतिखेरको इफ यु गाइज ह्याभ फाउन्ड भिडियोज इन्ट्रेस्टिङ छ त्यतिखेरको होइन म श्रीलङ्का जाँदाखेरि म लास्ट इयर श्रीलङ्का जाँदाखेरि मैले त्यो प्रेसिडेन्सियल प्यालेस हेरेँ कि मैले टाढोबाट हजुर पनि जानुभएको छ कोलम्बो होइन त्यही जुन दिन प्रोटेस्ट सुरु भयो म घुम्ने प्लान गरेर होटलमै बस्नु परेको छ ए हो र होइन मैले हेरेको थिएँ ब्युटिफुल अगेन आई वान्ट टु बी भेरी क्लियर अन दिस अमेजिङ कन्ट्री ब्युटिफुल पिपल भेरी ब्युटिफुल होइन मान्छेहरू पनि कि होइन भेरी ब्युटिफुल एकदम हम्बल एकदम वेलकमिङ होइन त्यसमा कुनै स्याडो अफ डाउटै छैन म रेल चढेँ श्रीलङ्कामा म त्यो बाटोमा गाडी पनि चलाएँ होइन ब्युटिफुल रोड्स इन्फ्रास्ट्रक्चर फ्यान्टास्टिक त्यो ट्रेन चढ्दाखेरि पनि मलाई त्यो पब्लिक ट्रेन चढ्दाखेरि पनि मलाई कुनै किसिमको त्यो अप एन्ड डाउन भएन होइन तर आज फर्केर हेर्दाखेरि श्रीलङ्कन्स वर अनह्याप्पी श्रीलङ्का वाज वान अफ द रिचेस्ट कन्ट्री इन साउथ एसिया बिफोर पिपल्स त्यो एलटिटीको वारहरू हुँदा तपाईँलाई थाहा छ श्रीलङ्का लिक्वान युले के भनेको थियो आई वान्ट टु मेक सिङ्गापुर लाइक श्रीलङ्का भन्थ्यो क्या पहिला अनि सो अमेजिङ कन्ट्री तपाईँको पुरै साउथ एसिया हामीलाई के लाग्छ भने इन्डिया इज वान अफ द बेस्ट होइन इन टर्म्स अफ इन्फ्रास्ट्रक्चर श्रीलङ्का गएपछि यु चेन्ज यु माइन्ड क्या दिस इज द इफ आइ एम नट मिस्टेकन द प्रेसिडेन्सियल प्यालेस होइन उताको र यो कुन इयरमा हेर त एकपल्ट डबल चेक गरेर त श्रीलङ्काको कुन इयरमा भएको थियो भनेर जस्ट गुगल 2022 हो त्यस्तै होला होइन त सो यो चाहिँ यसरी चाहिँ कोलम्बोमा चाहिँ म्यासिभ प्रोटेस्ट भएको थियो जस्ट फाइन्ड आउट द एक्ज्याक्ट डेट त श्रीलङ्कामा भएको प्रोटेस्टहरूको होइन एनिवेज युआर सिइङ लिक्वान युले त्यो टाइममा श्रीलङ्का जस्तो हुनुपर्छ भनेर भन्थे हो लिक्वान युले ब्याक इन द डे किनभने कोलम्बो पोर्ट वान अफ द मोस्ट भाइब्रेन्ट पोर्ट त्यो बेला होइन तर पिपल्स वारले कहाँ पुर्यायो क्या तिनीहरूलाई पिपल्स वार सरी एलटिटी वारले होइन तमिल टाइगर्स यसमा एकदम क्ल्यारिफाई गरेर भन्नुपर्दाखेरि होइन लङ टाइमसम्म द्वन्द्व भयो जस्तो लाग्छ मलाई श्रीलङ्कामा पनि विथ द तमिल टाइगर्स होइन इफ आइ एम नट मिस्टेकन होइन इट वाज अ लङ टाइम होइन आरागालाया मुभमेन्ट भन्दो रहेछ यसलाई होइन त जुम इन हिरो आई क्यान्ट रिड एनिथिङ है अलि माथि जाऊ त Major protests in Sri Lanka, primarily known as the struggle peaked in 2022 and fundamentally reshaped the nation's political landscape. होइन सो आजको दिनमा हेर्नुपर्दाखेरि there is a very young leader होइन त श्रीलङ्काको लिडरको नाम हेर त प्रेसिडेन्टको अहिलेको नाम भेरी यङ सो त्यहाँ पनि एक हिसाबले भन्नुपर्दाखेरि मान्छेको फ्रस्ट्रेसनै आएको हो नि त यो 2022मा होइन डाक्टर जयसवाल हाम्रो छिमेकीमा श्रीलङ्काबाट सुरुवात भयो यो हो हाम्रो छिमेकीमा श्रीलङ्कामा फर्स्ट भएको यो यङ मान्छेहरूको अथवा यो मान्छेहरूको मुभमेन्ट चाहिँ हाम्रोमा चाहिँ यताबाट भयो होइन त्यसपछि कहाँ गयो यो मुभमेन्ट त्यसपछि बङ्गलादेशमा पनि तपाईँको युथहरू म्यासिभली कोटाबाट सुरु भयो कोटा जुन चाहिँ कस्तो थियो भने लिबरेसन वार बङ्गलादेशमा जसले कन्ट्रिब्युट गर्थ्यो त्यसकै फ्यामिलीहरूले कोटा फेसिलिटिजहरू पाउँथ्यो उनीहरूले के भने कति जेनेरेसनसम्म पाउने त यो चेन्ज हुनु पऱ्यो भने त्यहाँबाट सुरु भयो र फाइनली रेजिम एन्डसम्म पुग्यो गो ब्याक टु गुगल डु मी अ फेभर रियल टाइममा गुगलमा एक थोक खोज त अलराइट फाइन्ड द जिडिपी अफ श्रीलङ्का इन 2022 $74.58 billion होइन फाइन्ड द जिडिपी अफ नेपाल इन 2022 41 सो हाम्रोभन्दा भनौँ न अलमोस्ट डबल जिडिपी थियो त्यो टाइममा उनीहरूको होइन एक हिसाबले भन्नुपर्दाखेरि दे वर स्टिल डुइङ बेटर होइन स्पाइट अफ बिङ अ स्मल कन्ट्री लुक एट द पपुलेसन अफ श्रीलङ्का इन 2022 $1
22.18 मिलियन रहेछ होइन हाम्रोभन्दा कम होइन हामी अलरेडी आई बिलिभ 30 त्यतिखेर पुगिसकेको थियो होला सो हाम्रोभन्दा डबल जिडिपी र हाम्रोभन्दा कम पपुलेसन बट पिपल भेरी अनह्याप्पी होइन सो त्यो सबै भएर पनि त्यो मुभमेन्ट त्यहाँको म्यासिभ करप्सन द राजपक्षस डिड करप्सन द्याट्स वाट युआर सेइङ होइन बिफोर मुभिङ टु बङ्गलादेश जुन पैसा लियो नि चाइनासँग होइन जुन लोन्स आई बिलिभ लोन्स थियो ग्रान्ट्स थियो के थियो लोन थियो होइन त्यसले कतिको इफेक्ट पार्यो त्यसले ठुलो इफेक्ट पार्यो के भएन हम्मन टोटा चाहिँ सुरुमा दे आर आस्क्ड इन्डिया टु बिल्ड द हम्मन टोटा पोर्ट इन्डियन सेड नो इट्स नट इकोनोमिकली भायबल किनभने कोलम्बोमा चाइनिज अलरेडी मेकिङ 2 टर्मिनल्स पोर्टमा एक्स्ट्रा टर्मिनल बन्दैछ र कोलम्बो पोर्ट त्यसै पनि भिड छैन देयर इज नो क्राउड र फेरि हम्मन टोटा अर्को पोर्ट बनायो भने को जान्छ त्यहाँ फेरि इट इज इन द साउथ माथि नर्थमा कोलम्बो नजिकको पोर्टहरू हुँदा को तलको पोर्टमा जान्छ भने इन्डियाले चाहिँ रिजेक्ट गर्यो देन दे वेन्ट टु चाइनिज होइन र चाइनिज सपोर्टेड द्याट पोर्ट तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला